डूअर्स बैप्टिस्ट बिलीवर एसोसिएशन द्वारा तोरसा चाय बागान की बी बारी बैप्टिस्ट चर्च में रक्तदान शिविर का आयोजन किया गया। उक्त शिविर आयोजित किया गया जिसमें 50 लोगों ने रक्तदान किया। स्थानीय लोगों द्वारा रक्तदान किए जाने पर पास्टर संजीव विश्वकर्मा ने सभी को धन्यवाद दिया है। विशेष गरी डुअर्स बैप्टिस्ट बिलीवर्स एसोसिएशन जो हाम्रो एउटा एनजीओ छ र यो एनजीओले अहिले हामीले पहिलोचोटि हामीले बिहिबारे बैप्टिस्ट चर्चमा ब्लड डोनेसन क्याम्प राख्यौँ र त्यसमा हामी सफलता भएका छौँ र धन्यवाद दिन चाहन्छौँ हाम्रो हस्पिटलका हाम्रो अलिपुरद्वार हस्पिटलका टिमहरू आएर उहाँहरूले यसरी नै हामीलाई सेवा दिनुभयो र हाम्रो चर्चको पनि साथसाथै हाम्रो गाउँघर छरछिमेकीका हाम्रो अडोसी पडोसी सबै हाम्रो मित्रगणहरू आएर उहाँहरूले आफ्नो ब्लडहरू दिनुभयो र उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। हुन्छ, हामीले यहाँनिर डुवर्स बैप्टिस्ट बिलिभर एसोसिएसनको तर्फबाट ब्लड डोनेसन क्याम्पको आयोजना गरेका छौँ अनि तीमध्येमा हाम्रो यहाँ डोनरहरू दुई भाइहरू हुनुहुन्छ, यहाँहरूले दिन अहिले भर्खरै रक्तदान गर्नुभएको छ अन्त यहाँहरूको अनुभवलाई यहाँहरूले हामी बिचमा छोटकरीमा साझा गर्नुहुनेछ। हुन्छ, हाम्रो बिचमा भाइ निरन विश्व हुनुहुन्छ, उहाँले केही शब्द राख्नुहुनेछ। हुन्छ, नमस्कार सबैलाई। र म यो ब्लड डोनेट गरेको है, मेरो यो दोस्रो पल्ट हो। पहिलो पल्ट सायद 8-10 वर्ष अगाडि गरेको थिएँ मैले, र त्यो मैले अनुभवहरू बिर्सिसक्यो र आज फेरि मैले ब्लड डोनेट गरेँ। मलाई खुसी लाग्यो, अलिकति त दर्द त हुन्छ तर है, तर एउटा समाज सेवाको नाते है, हाम्रो ब्लडले गर्दा कसैको जान यसरी बाँच्दछ भनेर मैले यसरी डोनेट गरेँ र ठिकै लाग्यो। र अलिक विक त लाग्छ नै है, शरीरबाट यसरी ब्लड निस्किँदा, र म खुसी लाग्यो मैले दिन सक्यो। र हामीले यसरी जति सक्दो है, यसरी हामीले आफ्नो ब्लड यसरी अरूलाई दियो भने है हामीलाई सबैलाई राम्रो हुनेछ। र धन्यवाद। हुन्छ, हाम्रो भाइ यहाँ एकजना अझै एकजना भाइ हुनुहुन्छ, यहाँले आफ्नो नाम बताउनुहुनेछ अनि उहाँको पनि अनुभवलाई हामी बिचमा साझा गर्नुहुनेछ। मेरो नाम मनिष विश्वकर्मा हो, सबैलाई नमस्कार। अन्त अरू अब म फर्स्ट टाइममा ब्लड दिन आएको, फर्स्ट टाइम हो, अब दुख्नु त दुख्यो हो। अन्त अरू के भन्न चाहन्छु, यदि तपाईँले अब तपाईँले दिनुभएको रक्त यो चाहिँ अब यसले चाहिँ कसैको जीवन बचाउनेछ, अनि त्यो कुरालाई सोच्दै गर्दा फेरि चाहिँ कस्तो अनुभव भइरहेको छ? खुसी लाग्यो दिनुलाई, अब खास गरी दिनुपर्ने हो सालमा एकखेप पनि। अन्त म यति नै भन्न चाहन्छु कि मान्छेहरू दियो भने त राम्रो हो, खास गरी यो अरूको जिन्दगी बाँच्न सक्छ यो ब्लडले गर्दाखेरि। सालैभरि दिँदै गर्नु यति भन्न चाहन्छु। हुन्छ हुन्छ, हाम्रो दुई भाइहरूलाई धन्यवाद, हाम्रो बिचमा उत्साह गर्नुभएको छ, दान गरौँ ताकि मान्छेको जीवन बाँचोस् भनेर उत्साह गर्नुभएको छ। भाइहरूलाई धन्यवाद, परमेश्वरले धेरै आशीर्वाद दिउन्।